नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। शिक्षा, कृषिदेखि पर्यटनसम्ममा बराहा क्षेत्रको लोभलाग्दो काम। सुपरमार्केटमा सपिङ गरेर बराहा क्षेत्रको दर्शन। बिरामी परे छेउमै छ अस्पताल। भगवानपुर गाउँपालिकाले उपलब्ध गरायो स्थानीय दलित समुदायलाई निःशुल्क जग्गा। खेतीमा व्यस्त बने स्थानीय, अब गाउँमै बन्ने भए स्वरोजगार। सिन्धुलीगढी संरक्षणमा जुट्यो कमलमाई नगरपालिका। ऐतिहासिक पर्यटकीय स्थल बनाउने अभियान। तीनै तहका सरकारको अग्रसरता आवश्यक। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिका नगरलाई समृद्ध बनाउन कसियो वडा। अति आवश्यक पूर्वाधार निर्माणको काम तीव्र। कोरोना कहरमा पनि रोकिएन विकास। पाइलै पिच्छे बुस्या कुकुरको बेगबेगी। मान्छेदेखि बाख्रासम्म टोक्न थालेपछि नियन्त्रणमा तात्यो सिद्धिचरण नगरपालिका। रेबिज भ्याक्सिनसँगै वन्ध्याकरण सुरु। र भोजपुरको टेम्केमयुङ बन्यो प्रदेश 1कै पहिलो उज्यालो गाउँपालिका। 3738 घर झलमल्ल। मुख्यमन्त्री राई भन्छन् अब अँध्यारोमा बस्ने दिन गए। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। बराहा क्षेत्र आफैमा धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्र हो। सुनसरीमा पर्ने यो क्षेत्र वरिपरिका धनकुटा र उदयपुरसम्म पनि जोडिएको छ। यही क्षेत्र वरिपरि छन् अन्य महत्त्वपूर्ण धार्मिक क्षेत्र रामधुनी र विष्णु पादुका पनि। उसो त यही छ प्रसिद्ध कोशी टप्पु वन्यजन्तु आरक्ष। यही क्षेत्र अर्थात् बराहा क्षेत्रको समग्र विकासका लागि जुटेको छ बराहा क्षेत्र नगरपालिका। शिक्षा, सडक, कृषि र पर्यटनका प्रचुर सम्भावनालाई साकार बनाउन गुरु योजना निर्माण गर्दै अगाडि बढ्ने तयारीमा छ बराहा क्षेत्र अहिले। सुनसरीबाट पालिका खबरदाता विनय बाराकोटीको एक रिपोर्ट। अधिकांश स्थानीय तहले आफ्नो प्राथमिकता छनौट गर्न नसकिरहेका बेला सुनसरीको बराहा क्षेत्र नगरपालिकाले भने शिक्षा र सडकलाई प्राथमिकतामा राखेको छ। कृषि उपज उत्पादन बजारसम्म ल्याउनका लागि सडक अत्यावश्यक पूर्वाधार भएकाले कृषि सडक मार्फत बराहा क्षेत्रले विकासको नयाँ अध्याय सुरु गरेको हो। यहाँका धेरैजसो नागरिक कृषि पेसामा आबद्ध भएकाले कृषि सडक मार्फत गाउँ र बजारलाई जोड्ने काम भइरहेको छ। गाउँमा उत्पादित सामग्री बजारसम्म ल्याउन र मलबिउ आदि अत्यावश्यक कृषि सामग्री गाउँसम्म पुर्याउन कृषि सडक प्रभावकारी हुने नगरको बुझाइ छ। बराहा क्षेत्रले सडकसँगै शिक्षामा पनि जोड दिएको छ। खण्डहर अवस्थाको भवन भएको सप्तकोशी क्याम्पसको नयाँ भवन निर्माणाधीन अवस्थामा छ।
बराहा क्षेत्र नगरपालिकाको 2 करोड रुपैयाँ लागतमा क्याम्पस भवन सम्पन्न हुन लागेको छ। अन्य क्याम्पस तथा विद्यालयका भवनहरू पनि निर्माणाधीन अवस्थामा छन् भने कतिपय विद्यालयका अन्य भौतिक संरचनाहरू थप गरिएको छ। यससँगै सिटिभिटीसँग सहकार्य गरी प्राविधिक शिक्षामा जोड दिइएको छ। अघिल्लो वर्षदेखि नै मेकानिकल इन्जिनियरिङ, भेटनरी र बाली विज्ञान सम्बन्धी पढाइ सुरु भएको छ। यसले गर्दा नगरपालिकाले प्राथमिकतामा राखेको कृषि पर्यटन क्षेत्रमा समेत टेवा पुग्ने विश्वास लिएको छ। अब नगरपालिकाले मधुवनमा स्पेशल यसपालि 54 लाखमा 10 कोठाको सुपरमार्केट भवन निर्माण गरेको छ। अब विकासका कामहरू भन्नुहुन्छ भनेदेखि अब बाटो, पुल, नहर, पैनी यिनै हुन्। यी कामका अतिरिक्त बराहा क्षेत्र नगरपालिकाले अस्पताल बनाएको छ भने वडा कार्यालयहरू पनि निर्माण गरेको छ। स्वास्थ्य चौकी नभएका ठाउँमा स्वास्थ्य चौकी बनाएको छ। अहिले प्राथमिक उपचार मात्र हुने अस्पतालमा आगामी वर्षदेखि अपरेसन बाहेकका सम्पूर्ण उपचार हुने गरी तयारी थालिएको छ। विभिन्न स्थानमा कच्ची सडक बनाएर वडादेखि नगर जोड्ने काम भइरहेको छ। हामीले कृषि र पर्यटनलाई हामीले फोकस गरेका छौँ विशेष गरेर, हैन, र हामीले त्यसै गरी जडीबुटी र आय आर्जनमा, उत्पादनमा जोड दिने हाम्रो योजना छ र अधुरा बाटाहरू निर्माणका कामहरू जुन छन् ती पुरा गर्ने र यो नगर अस्पताललाई अझ स्तर उन्नत बनाउने इक्विपमेन्टहरू थप्ने योजनामा हामी लागेका छौँ। नगरको आन्तरिक आम्दानी अभिवृद्धि गर्न सुरु भएको सुपरमार्केटलाई पनि व्यवस्थित बनाउँदै लगिएको छ। कोसीटप्पु वन्यजन्तु आरक्षणसँगै जोडिएको नगरपालिका भएकाले पर्यटनको प्रचुर सम्भावना देखिन्छ। यही प्रसिद्ध धार्मिक स्थल बराहा क्षेत्र पनि रहेकाले धार्मिक पर्यटनको पनि उत्तिकै सम्भावना छ। कृषि र पर्यटनका लागि उर्वर मानिएको बराहा क्षेत्रमा थप प्रभावकारी विकासका लागि नगर र प्रदेश तथा सङ्घीय सरकारको संयुक्त पहलमा गुरु योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। वर्षौंदेखि भूमिहीन बनेर बाँचेकाहरूले भूमि पाएपछि खुसी नहुने कुरै भएन। पुस्तौं पुस्तादेखि भूमि नभएका र गरिबीको चपेटामा रहँदै आएका दलित समुदाय अहिले निकै खुसी छन्। व्यावसायिक रूपमा तरकारी खेती गर्न दलित समुदायलाई गाउँपालिकाले निःशुल्क जग्गा उपलब्ध गराएको छ। यस्तै जिल्लामै उदाहरणीय काम गरेको छ सिराहाको भगवानपुर गाउँपालिकाले। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको भगवानपुर गाउँपालिकाले दलित समुदायका भूमिहीन किसानलाई व्यावसायिक तरकारी खेतीमा उत्प्रेरित गर्न निःशुल्क जग्गा उपलब्ध गराएको छ। दलित समुदायलाई करारमा तरकारी खेती गर्न जग्गाको भाडा गाउँपालिकाले नै तिरिदिने गर्छ। गाउँका धेरैजसो युवाहरू विदेश जाने गरेकाले स्वदेशमै रोजगार बन्न दलित समुदायका लागि यो कार्यक्रम ल्याइएको हो। विपन्नलाई खेतीप्रति आकर्षित गर्न गाउँपालिकाको कार्यपालिकाबाट यो निर्णय गरिएको हो। 5 वटा वडा रहेको यो गाउँपालिकाका वडा नम्बर 1, 3, 5 का 97 घर परिवारले प्रति परिवार 2 कट्ठाका दरले जग्गा पाएका छन्। यो कार्यक्रम जिल्लामै नमुना कार्यक्रम मानिएको छ। चालु आर्थिक वर्षमा बाँकी अन्य वडामा पनि भूमिहीनका लागि कार्यक्रम गर्ने गाउँपालिकाको योजना छ। त्यसलाई विस्तार गरेर अब चाहिँ बाँकीको वडामा पनि लाने र बाँकीको वडामा भएका चाहिँ दलित समुदाय विपन्न वर्गलाई पनि त्यो खेत चाहिँ लिजमा उपलब्ध गराउने र त्यसको भाडा चाहिँ गाउँपालिकाले तिर्दिने र त्यसमा चाहिँ लाग्ने सामग्री वा खेतको सिप, खेती गर्ने सिप हाम्रो महासङ्घ, कृषक महासङ्घले त्यसमा चाहिँ प्रवर्धन गरिदिने, विकास गरिदिने भन्ने चाहिँ योजना चाहिँ गरेको छ। प्राप्त भएको जग्गामा समयअनुसार उनीहरूले आलु, प्याज, कोबी, परवर लगायतका तरकारी खेती गर्ने गरेका छन्। अहिले तरकारी खेतीले उनीहरूको परिवार चलाउन सहज भएको छ। विपन्न परिवारका लागि जीविकोपार्जनको कार्यक्रम भएकाले हाल राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल लगायत विभिन्न गैर सरकारी संस्थाले उक्त समुदायको उत्थानका लागि प्राविधिक सहयोग पनि गरिरहेका छन्। समय समयमा गाउँपालिकाले पनि निःशुल्क तालिम, बिउ, बिजन लगायतको सहयोग गरिरहेको छ। गाउँपालिकाले निःशुल्क उपलब्ध गराएको जग्गा पाएपछि स्थानीय निकै खुसी देखेका छन् भने दैनिक ज्यालादारी गरेर बाँचिरहेका मजदुरहरू अहिले दिनभरि त्यही जमिनमा खेतीमै व्यस्त हुने गरेका छन्। कोही आलू रोप्ने छै, कोही प्याज रोप्ने छै, कोही कोबी करे छै। तो वैसे हमरा सबके नहीं तिर पड़े छै भाड़ा, जमीन वाला के भाड़ा नहीं दे छै, गाउँपालिका तिरे छै। भगवानपुर गाउँपालिकाले जसरी नै अन्य पालिकाहरूले पनि आफ्नो पालिकाभित्रका विपन्न, दलित र गरिब नागरिकका लागि स्वरोजगारका कार्यक्रम र योजना ल्याउन सके। एकातिर विदेशमा श्रम बेच्ने बाध्यताबाट स्थानीयले मुक्ति पाउँथे भने गाउँमै उत्पादित फलफूल र तरकारी खान पाएर स्थानीय स्वस्थ हुन्थे।
हामीसँग छन् सयौं ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदाहरू, तर छैन तिनको संरक्षण सम्वर्धन र प्रचारमा हाम्रो चासो। यही भएर त बेसम्मार जीर्ण र रुग्ण बन्दै गएका छन् धेरै धरोहरहरू। यस्तै व्यवस्थाको शिकार बनेको छ ऐतिहासिक सिन्धुलीगढी। नेपाल अंग्रेज युद्धको साक्षी हो सिन्धुलीगढी। गोर्खाले विजयको गाथा बोकेको यो क्षेत्रको संरक्षण र प्रचारमा अब भने कमलामाई नगरपालिकाको ध्यान गएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। नेपाल र नेपालीले स्वतन्त्रता कायम गर्न योगदान पुर्याएको स्थल हो सिन्धुलीगढी। सिन्धुलीगढीमा भएको अंग्रेजसँगको युद्धमा नेपाली फौजले अंग्रेजलाई हराएर बहादुरी मात्र देखाएनन्, नेपाललाई सदैव स्वतन्त्र मुलुकका रूपमा पनि स्थापित गरे। यो ऐतिहासिक स्थल ओझेलमा परिरहेको बेला अहिले स्थानीय सरकारले संरक्षण र प्रचारमा चासो देखाएको छ। यही ऐतिहासिक गढीको संरक्षण र पुनर्निर्माणमा समेत कमलामाई नगरपालिका लागि परेको छ। सिन्धुलीगढीमा प्रवेश गरेका अंग्रेज सेनाले नेपालीको एकता साहससँग जुझ्न सकेनन्। उनीहरूलाई हराउन यहाँका अरिङ्गाल, सिस्नु, अल्लो लगायत प्राकृतिक चिजले पनि साथ दिए। नेपालीले अंग्रेज सेनाहरूलाई पहिलो पटक 1824 सालमा सिन्धुलीबाट परास्त गर्दै विजय हासिल गरेको दिनको स्मरण गर्दै ऐतिहासिक किल्ला सिन्धुलीगढीमा 24 कार्तिकमा झण्डोत्तोलन गर्दै उत्सव मनाउँदै आएको छ भने यस दिन कमलामाई नगरपालिकाले स्थानीय बिदा समेत दिन थालेको छ। तत्कालीन नेपाली फौजले लडाईँ लडेको यो स्थलको संरक्षणमा कमलामाई नगरपालिकाले उल्लेखनीय काम गरिरहेको छ। सिन्धुलीगढीलाई पर्यटकीय स्थल बनाउने पहलदेखि यहाँका पुराना भग्नावशेष संरचनाहरूको पुनर्निर्माण गर्न पनि कमलामाई नगरपालिकाले आवश्यक पहल गरिरहेको छ। अहिले युद्ध सङ्ग्रहालय बन्दैछ। यो देशकै नमुनाको रूपमा यो युद्ध सङ्ग्रहालय बन्दैछ। यहाँको सिस्नो, यहाँको झिङ्गा, चाहे यहाँका कमिला, यहाँका झारपात, यी सबैजना मान्छेको एक बल भएर नै हामीले तत्कालीन ब्रिटिस सेनालाई हराउन सफल भएका हौँ। जीर्ण बन्दै गएको सिन्धुलीगढी दरबारको पुनर्निर्माण, युद्ध तथा योद्धाहरूको स्मारक लगायत निर्माण कार्य अहिले भइरहेको छ। सिन्धुलीगढीको विकास र प्रचार प्रसार हुने हो भने नेपालको एउटा अर्को अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा विकास हुने देखिन्छ। गोर्खाली फौजले पनि यो मकवानपुरसँग चाहिँ यो गढी खोस्नको लागि पनि युद्ध गरे। जनकपुर अञ्चलकै यो सदरमुकाम रह्यो, प्रशासनिक अड्डा हो। त्यस पछाडि यहाँ चाहिँ बडा हातिम रहने अवस्था भयो। 7 सालको आन्दोलन हुँदा पनि सुरवीर र जङ्गवीर भने पूर्वका चाहिँ लडाकुहरूले आएर यहीँको बडा हातिम कार्यालय चाहिँ कब्जा गरे होइन। त्यस पछाडि चाहिँ अब एकदमै यो ऐतिहासिक निर्माणको सन्दर्भ भन्ने हो भने माओवादीको जनयुद्धको सुरुवात पनि एउटा बिन्दु चाहिँ यो सिन्धुलीगढी नै हो। सिन्धुलीगढीमा लडाईँको नेतृत्व लिएका मध्ये वंश गुरुङको 8औं पुस्ताले गढी संरक्षणमा चासो देखाएको छ। नेपाली पुर्खाको गौरवका कारण नेपाल र नेपाली स्वतन्त्र बनेको यहाँको स्थानीयको धारणा छ। अंग्रेजलाई हराउने र अंग्रेजलाई परास्त गर्ने र आफ्नो देशको अस्तित्व जोगाउनेको ठुलो भूमिका उहाँले निर्वाह गर्नुभएको रहेछ। 2074 सालदेखि यस विजय दिवसमा सामेल हुँदै आएको। सिन्धुलीगढीमा जीर्ण रूपमा रहेको सिन्धुलीगढी दरबारको पुनर्निर्माण, युद्ध तथा योद्धाहरूको स्मारक, गढी क्षेत्रको जैविक विविधताको रक्षा, युद्ध सङ्ग्रहालय, अंग्रेजसँग खोसिएको तोपको पुनर्स्थापना, पौवागढीको ऐतिहासिक ढोकाको निर्माण, भ्यू टावर निर्माण, गढी क्षेत्रमा खानेपानीको व्यवस्थापन लगायत थुप्रै कार्य क्रमशः गर्ने कमलामाई नगरपालिकाको योजना छ। नेपाली नागरिकको गौरवको गाथा बोकेको सिन्धुलीगढीलाई प्रचार प्रसार गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा विकास गर्न सकिने सम्भावना प्रशस्त छ। तर यहाँका लागि स्थानीय सरकारको बुताले मात्र सम्भव छैन। तिनै तहका सरकारले आवश्यक पहल कदमी लिएर यस ऐतिहासिक स्थलको विकास र समृद्धिमा लाग्नुपर्ने देखिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय कस्तो पाउनुहुन्छ भनेर बाँके र स्याङ्जावासीलाई सोधेका छौँ। कर्मचारी र जनप्रतिनिधिहरू बीचको चाहिँ तालमेल हुन सकिरहेको छैन। यसको पछाडि चाहिँ 2-3टा पोइन्टहरू म यहाँ उल्लेख गर्न चाहन्छु। एक, नेपालको चाहिँ भौगोलिक बनावटको कारणले, दोस्रो शिक्षाको कारणले, तेस्रो कर्मचारीहरूको यो पछिल्लो पटकको समायोजनको कारणले, र चौथो चाहिँ कर्मचारी र जनप्रतिनिधि बीचको चाहिँ दम्भका कारणले गर्दा नेपालमा जनप्रतिनिधि र कर्मचारी बीचको तालमेल हुन सकिरहेको अवस्था छ। जनप्रतिनिधि र कर्मचारी बीचको कतिपय ठाउँहरूमा चाहिँ अब तपाईँको राम्रै खालको चाहिँ तालमेल भएको अवस्था पनि छ र यो खालको हिसाबले गर्दाखेरि कर्मचारीहरू बौद्धिक लेभलबाट आएको, बौद्धिक सर्कलबाट आएको चाहिँ कर्मचारीहरू रहन्छन् भने अब राजनीतिकहरू दल विशेषका कारणले आएका हुन्छन्। जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरू हुनाले उनीहरूको पनि आफ्नो खालको एक खालको चाहिँ
अहमता छ र कर्मचारीभित्र पनि अब एक खालको अहमता छ। जनप्रतिनिधिविहीन भएर आफ्नो तरिकाले आफ्नो ढङ्गबाट काम गरिरहेको हुनुहुन्छ कर्मचारीहरू। उहाँहरू आफ्नै तरिकाले गर्न खोज्नुहुन्छ। अब जनप्रतिनिधिहरूलाई अहिले अनुभव छैन। जुन ढङ्गले समन्वयकारी भूमिका खेलेर विकास गर्नुपर्ने हो, बजेटहरू विनियोजनदेखि लिएर जुन खालका कार्यहरू गर्नुपर्ने हो त्यसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ भएको देखिँदैन। अहिले हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा धेरै जस्तो वडाहरू छन् जहाँ धेरै कामहरू भइरहेको छ। जनप्रतिनिधि र के भन्छन् कर्मचारीहरू बीच पनि समन्वय भएर काम राम्रोसँग चलिरहेको छ भने आम नागरिक पनि एकदम राम्रोसँग त्यहाँ गएर सेवा सुविधा लिइरहेका छन्। केही वडाहरू छन् जहाँ जनप्रतिनिधि र कर्मचारीहरू बीच अलिकति टर्म नमिलेकै हो, किनभने बीचबीचमा त्यस्तो समस्याहरू आउने गर्छन् जहाँ प्रतिनिधि र के भन्छन् कर्मचारीहरू एक आपसमा मिलेर काम गर्न गाह्रो भएको हुन्छ। कर्मचारीलाई यदि हेऱ्यो भने तिनीहरूले थुप्रै कुरा पढेर आउँछन्, तर हाम्रो अध्यक्ष या कुनै निर्वाचनमा हेऱ्यो भने अंगूठा छाप भएका मान्छेहरू पनि निर्वाचन जित्न सकिराखेको छन्। त्यही मिस अन्डरस्ट्यान्डिङले गर्दा कयौं वार्डहरूमा पढे लेखेको मान्छे प्लस यस्तो अंगूठा छापहरूले गर्दा थुप्रै अप्ठ्यारो अवस्था देखिराखेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। शिक्षा कृषिदेखि पर्यटनसम्ममा बराहा क्षेत्रको लोभलाग्दो काम। सुपरमार्केटमा सपिङ गरेर बराहा क्षेत्रको दर्शन। बिरामी परे छेउमै छ अस्पताल। भगवानपुर गाउँपालिकाले उपलब्ध गरायो स्थानीय दलित समुदायलाई निःशुल्क जग्गा। खेतीमा व्यस्त बने स्थानीय, अब गाउँमै बन्ने भए स्वरोजगार। सिन्धुलीगढी संरक्षणमा जुट्यो कमलामाई नगरपालिका। ऐतिहासिक पर्यटकीय स्थल बनाउने अभियान। तीनै तहका सरकारको अग्रसरता आवश्यक। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिका नगरलाई समृद्ध बनाउन कसियो वडा। अति आवश्यक पूर्वाधार निर्माणको काम तीव्र। कोरोना कहरमा पनि रोकिएन विकास। पाइलै पिच्छे बुस्या कुकुरको बेगबेगी। मान्छेदेखि बाख्रासम्म टोक्न थालेपछि नियन्त्रणमा तात्यो सिद्धिचरण नगरपालिका। रेबिज भ्याक्सिनसँगै वन्ध्याकरण सुरु। र भोजपुरको टेम्केमयुङ बन्यो प्रदेश 1 कै पहिलो उज्यालो गाउँपालिका। 3738 घर जलमल्ल। मुख्यमन्त्री राई भन्छन् अब अँध्यारोमा बस्ने दिन गए। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो परिवेश बनाउने आफैले हो। आफ्नो क्षेत्रको विकास र समृद्धिका लागि आफै लाग्नु प्रभावकारी हुन्छ। जबसम्म आफ्ना लागि आफै सक्रिय बन्न सकिँदैन तबसम्म आफ्नो र आफ्नो स्थानको सर्वोपरि हित र विकास सम्भव छैन। यो तथ्य बुझेको छ रूपन्देहीको बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11ले र त आफै कसिएको छ आफ्नो वडाको सर्वाङ्गीण विकास र समृद्धिका लागि। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
नेपालकै दोस्रो ठुलो ओडा मानिएको बुटोल उपमहानगरपालिका वडा नम्बर 11मा विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। 48,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्ने यो ओडामा सडक लगायतका पूर्वाधार निर्माणका काम तीव्र गतिमा भइरहेका छन्। विकास हुन नसकेका ओडाका कुना कुनामा विकास पुर्याएर सुविधा सम्पन्न ओडा बनाउन लागेको छ उपमहानगर। करिब 6500 घरधुरी सुकुम्बासी बस्तिरहेको यो ओडामा अहिले 2वटा ठूला सडक बुटोल उपमहानगरपालिका र प्रदेश सरकारको 13 करोड रुपैयाँको लगानीमा बनिरहेका छन्। 2 वर्षभित्र यी सडक निर्माण सम्पन्न हुनेछन्। ओडामा 75वटा योजना सञ्चालनमा रहेकामा 40वटा सडक कालोपत्रे भएका छन्। गत वर्ष बाँकी रहेका सडकलाई निरन्तरता दिने र यस वर्ष सुरु भएका सडक निर्माणलाई तीव्रताका साथ अघि बढाउने नगरको योजना छ। 60वटा टोल विकास संस्था रहेको यो ओडाको कार्यालय भवन सानो भएकाले करिब 2 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न भवन निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। बुटोल उपमहानगरपालिकामा अहिलेसम्म सार्वजनिक स्थलमा पार्किङ भएकाले ओडामा 2 बिघा क्षेत्रफलमा नयाँ पार्किङ समेत बन्दैछ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11मा विभूति पार्क, खेलकुद मैदान, बोटानिकल गार्डन निर्माण कार्य पनि सुरु भएको छ। सबै क्षेत्रमा पूर्वाधार तयार बनाएर वडा नम्बर 11लाई समृद्ध वडा बनाउने अभियानमा वडा कार्यालय रहेको छ। अहिले ती वडाका ठुला योजनाहरू, ठुला सडकहरूलाई पिच गर्ने काम, नाली बनाउने पिच गर्ने कामहरू चाहिँ ठुल्ठुला योजनाहरू पनि यस वार्डमा काम भइरहेको छ। निरन्तर गत सालदेखिबाट चाहिँ निरन्तर भइरहेको छ। यो काम सम्पन्न करिब 2 वर्षभित्रमा चाहिँ काम सम्पन्न हुने गरिएको छ र कालिका पथलाई पनि अहिले चाहिँ 13.5 करोड रुपियाँ योजना बजेट विनियोजित भइसकेको अवस्थामा त्यो काम निरन्तर चलिरहेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11मा विकासका कार्य तीव्र गतिमा भइरहँदा स्थानीय पनि खुसी देखिएका छन्। कोरोनाको यस्तो कहरको अवस्थामा पनि उपमहानगरले विकास निर्माणका कामलाई निरन्तरता दिइरहँदा यहाँका स्थानीयमा भिन्नै उत्साह थपिएको छ। 11 नम्बर वार्डभित्र 60वटा टोल संस्था छन्। यी 60वटा टोल संस्थाहरूमा बाटाघाटाहरू बनिरहेको अवस्था देखिएको छ र केही टोलहरूमा बाटाहरू ग्राभेल पिच भएर सिद्धिएको पनि अवस्था छ र अरू बाँकी बाटाहरूमा रकम कर्मै रूपमा परिरहेको छ। काम सुचारू रूपमा भइरहेको अवस्था पनि छ। बुटोल उपमहानगरको वडा नम्बर 11ले कोरोना कहरका बीच पनि आफ्नो वडाको समृद्धि, विकास र वडावासीको हितका निम्ति गरिरहेको काम अनुकरणीय र प्रशंसनीय छ। एकातिर पशु अधिकारको विषय उठिरहेको छ भने सडक बस्तीमा पशु चौपायाले दिने गरेको दुःख र शास्तिको हिसाब गरी साध्य छैन। बुस्याहा कुकुरले त झनै शास्ति दिइरहेका छन्, विशेष बजार क्षेत्रमा। पैदल यात्रुलाई झम्टिने, टोक्ने, खसी बाख्रा लगायतका घरपालुवा पशु पंक्षी खाइदिने लगायतका समस्या सृजना भइरहेका छन् बुस्याहा कुकुरका कारण। कतिपय स्थानीय तहहरू बुस्याहा कुकुरदेखि आजित बनिसकेका छन्। बुस्याहा कुकुर मार्न नपाइने हुँदा नियन्त्रणका वैकल्पिक उपाय पनि सोचिरहेका छन् स्थानीय तह। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको बजार क्षेत्रमा 10 वर्षदेखि सामुदायिक मात्र होइन घरपालुवा कुकुरको बिगबिगी थियो। सडक पेटी र चोकचोकमा हुलका हुल जम्मा भएका कुकुरले पैदल यात्रीलाई लखेट्ने, टोकेर घाइते बनाउने जस्ता गतिविधि गरिरहन्थे। कुकुरले टोकेर गत वर्ष मात्र 2 दर्जनभन्दा बढी खसी र बाख्रा मरेपछि स्थानीयले कुकुर नियन्त्रण गर्न नगरपालिकासँग माग गरे। कुकुर आतंक रोक्न नगरपालिकाले प्रहरी खटायो, तर पटक्कै नियन्त्रण भएन। कुकुर मार्न नमिल्ने भएपछि नियन्त्रण गर्न नगरपालिकाले वैकल्पिक विधि प्रयोग गरेको छ। अहिले बन्ध्याकरण गरेर रेबिज विरुद्धको भ्याक्सिन लगाएपछि कुकुर सुधो हुने र बच्चा नजन्माउने भएकाले सङ्ख्या पनि नबढ्ने, आक्रमण पनि नगर्ने हुनाले यो विधि नगरपालिकाले प्रयोग गरेको हो। हाम्रो नगरपालिका क्षेत्रमा चाहिँ किसानहरूको बाख्रा कुखुराहरू मारिदिने यस्ता खालको समस्याहरू धेरै देखिए। त्यसकारणले गर्दाखेरि यो कुकुरहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने त भन्दाखेरि अहिले बन्ध्याकरण गरिसकेपछि चाहिँ यसको चाहिँ सङ्ख्यामा कमी आउँछ, सुधो हुन्छ। त्यसरी चाहिँ यिनीहरूको नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले नै यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। सिद्धिचरण नगरपालिकाको पशु सेवा शाखाले हिमालयन एनिमल रेस्क्यु ट्रस्टसँगको सहकार्यमा गरेको 3 दिने शिविरमा 150 छाडा घरपालुवा र सामुदायिक कुकुरको स्थायी बन्ध्याकरण गरेको छ भने रेबिज विरुद्धको भ्याक्सिन पनि लगाएको छ।
छाडा कुकुरका कारण हिन्डुलमा त्रास हुने मात्र होइन, फोहोर मैला गर्ने, दिनरात भुकेर पर्यावरणमा समेत प्रदूषण गरेकाले अब छाडा कुकुर नियन्त्रण हुने तथा पर्यावरणमा सकारात्मक प्रभाव पर्ने सिद्धिचरण नगरपालिकाको विश्वास छ। भुसिया कुकुरको रूपमा छाडा रूपमा हिँडिरहेको अवस्था र घरपालुवा कुकुरहरू पनि बेलुका छाड्ने, त्यसपछि यो समुदायमा आएर अलि विकृति फैलाइरहेको अवस्थामा यसले पर्यावरणीय दृष्टिकोणबाट त्यस्तो किसिमको समस्यालाई निराकरण गर्न मद्दत पुग्दछ भन्ने नगरपालिकाको सोच छ। एक दशकदेखि सदरमुकाम ओखलढुङ्गामा छाडा तथा सामुदायिक कुकुरले दुःख दिने गरेका थिए। अघिल्लो वर्ष मात्र कुकुरले साह्रै दुःख दिएपछि स्थानीयवासी वाक्क दिक्क भएर नगरपालिका गुहारेपछि अहिले नगरपालिकाले बन्द्याकरण लगायतका उपाय निकालेर स्थानीयवासीलाई कुकुरबाट राहत दिने काम थालेको हो। छाडा कुकुर नियन्त्रणका लागि नगरपालिकाले गरेको प्रयासबाट स्थानीय पनि खुसी छन्। कुकुरले दिँदै आएको हैरानी अब कम हुने उनीहरूको आशा छ। जुन बन्ध्याकरण चाहिँ यो बन्ध्याकरण चाहिँ एकदम राम्रो लागिरहेछ। यसले भोलि कुकुरको भनौँ न जस्तो रेबिज रोगबाट पनि हामी एउटा बच्ने भनौँ नगरवासी। अर्को कुरा यी कुकुरहरूको बच्चा उत्पादन गर्ने कुरामा पनि को कमी शून्य नै हुन्छ। छाडा घरपालुवा तथा सामुदायिक कुकुर नियन्त्रणका लागि नगरपालिकाले एउटा कुकुर बराबर 5,500 रुपियाँ खर्च गरेको छ। कुकुर व्यवस्थापनबाट पर्यावरण सफा हुने, बिहान बेलुका सडकमा हिन्डुल गर्दा त्रसित हुन नपर्ने र खसी बाख्रामा समेत क्षति नपुग्ने नगरवासीको अपेक्षा छ। सिद्धिचरण नगरपालिकाका काममध्ये यो कामलाई भने स्थानीयले निकै चासो र सन्तोषका साथ हेरेका छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ नवलपरासी पश्चिमको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्तालाई। गुप्तासँग नगरको विकास, निर्माण, कृषि र शिक्षामा नगरले गरेका प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, रामग्राम सदरमुकामको नगर पनि हो। नयाँ पूर्वाधार आवश्यक भएकाले नगर र सदरमुकामको पूर्वाधार विकासमा कस्ता काम कसरी अघि सार्नु भएको छ बताइदिनुहोस् न। सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। रामग्राम नगरपालिका क्षेत्रभित्र जो आफैमा एउटा पुरानो लामो समयदेखिको यो पुरानो सदरमुकाम हो र यो सदरमुकाम भए तापनि यहाँ अपेक्षित किसिमको विकासहरू नभएको कारणले गर्दा अहिले हामी स्थानीय तहको जनप्रतिनिधिको रूपमा आइसकेपछि हामीलाई निकै यो चाहिने एउटा चुनौतीपूर्ण चाहिने कामको रूपमा हाम्रो अगाडि आएको छ र फेरि पनि यही चुनौतीलाई हामीले अवसरको रूपमा लिएर बजार क्षेत्रका जति पनि चाहिने पूर्वाधारहरू जुन थिए, जुन पुरानो संरचनाका सडकहरू थिए, ती सबै सडकहरूलाई चाहिने हामीले एउटा चाहिने व्यवस्थित सहरको रूपमा निर्माण गर्ने गरी हामीले यसलाई अगाडि बढाएका छौँ। अबको यो पुष महिनाभित्र यो सबै निर्माण सम्पन्न हुँदैछ र त्यसपछि यो क्षेत्रलाई एउटा सहरी चाहिने क्षेत्रको रूपमा हामीले देख्न सक्छौँ र यो हाम्रो लागि र हाम्रो यो चाहिने कार्यकालको लागि एउटा ठुलो एउटा महत्त्वपूर्ण चाहिने कुरा हुन्छ भन्ने कुरा हामीले लिएका छौँ। र सँगसँगै सदरमुकाम भए तापनि यहाँ कुनै किसिमको चाहिने उचित व्यवस्थापन थिएन। यहाँ ल्यान्डफिल साइटको व्यवस्थापन थिएन, जुन चाहिने सोलिड वेस्ट म्यानेजमेन्टको चाहिने कुरा हामी गर्छौँ। त्यो सँगसँगै बस पार्कको व्यवस्था थिएन। यी सबै कुराहरू हामीले यसलाई अगाडि बढाएका छौँ र सबै अहिले करिब करिब हामी 13वटा वडा भएको यो साबिक रामग्राम नगरपालिकामा 5वटा गाविस यो राज्य पुनर्संरचनाको माध्यमबाट 5वटा गाविस थपिएर 18वटा वडा भएको छ र ती आएका 5वटा गाविस भनेको नितान्त एकदमै पिछडिएका चाहिने गाविसको रूपमा थियो र अहिले हाम्रो वडाको रूपमा छ। ती वडाहरूलाई पनि विकास गर्नुपर्ने हाम्रो दायित्व सिर्जना भएको कारणले गर्दा त्यो वडाहरूमा पनि हामीले अहिले विकासका मूलहरू चाहिने अगाडि बढाएका छौँ। मेयर साहब, टुक्रे, खुद्रे र वितरणमुखी विकास प्रयासले समृद्ध सम्भव छैन। लगानीलाई नतिजामा आबद्ध गरी विकासका ठूला पूर्वाधारमा लगानीलाई केन्द्रीकृत गरिने नीति नगरको छ। लगानी प्रवर्धनको नीति चाहिँ कसरी बन्दैछ? लगानी गर्नेलाई नगरले कसरी प्रोत्साहन गर्दैछ भनिदिनुहोस् न। हामीले नागरिकको आवश्यकतालाई, नागरिकको चाहिने मागलाई पनि सम्बोधन गर्नुपर्ने कुरा हुन्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले सस्टेनेबल डेभलपमेन्ट कसरी गर्न सकिन्छ
हामीले निर्माण गर्दै गरेको चाहिँ पूर्वाधारहरूलाई हामीले दिगोपना कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले यो कुरालाई जोड दिएका छौँ। म आफै पनि चाहिने के अरे एउटा सस्टेनेबल डेभलपमेन्ट चाहिने स्मार्ट सिटीको सदस्यता समेत हामीले लिएका छौँ, जो चाहिने सोल सिटीको साउथ कोरियाको सोल सिटीमा छ। त्यसले चाहिने यो चाहिने स्मार्ट सिटीको विषयमा र सस्टेनेबल डेभलपमेन्टको विषयमा उसले काम गर्दछ र त्यो सबै कुराहरू हामीले आफूले अनुसरण गर्दै गर्दा हामीले अब यहाँ टुक्रे खुद्रे योजनाहरू चाहिने निर्माण गर्ने र अर्को वर्ष फेरि त्यसमा लगानी गर्नुपर्ने खालका योजनाहरूलाई हामीले प्राथमिकतामा त्यति राखेका छैनौँ। लगानी गर्नेलाई चाहिँ नगरले कसरी प्रोत्साहन गरिरहेको छ त, के गर्नु भएको छ यहाँहरूले? बिल्कुलै हामीले अब त्यो लगानीलाई अब साझेदारीको रूपमा हामीले लगानी अगाडि बढाएका छौँ, लागत साझेदारीको रूपमा। र त्यो सँगसँगै हामीले दात्री निकायहरूसँग पनि हामीले त्यही किसिमले नगरपालिकाको इन्भेस्टमेन्ट र डोनरको चाहिने इन्भेस्टमेन्टमा दुईटैको पार्टनरसिपमा हामी धेरै जसो कामहरू हामीले गरिराखेका छौँ। हजुर मेयर साहब, अन्तमा नगरलाई कृषि पकड क्षेत्र बनाउने, माध्यमिक तहसम्मका विद्यार्थीलाई निःशुल्क पाठ्य पुस्तक बाँड्ने जस्ता पपुलर नीति र कार्यक्रम त बनाउनु भयो, तर त्यसको कार्यान्वयन त सन्तोषजनक भएन कि भन्ने छ नि, के भन्नुहुन्छ यहाँ? अब यस्तो हुन्छ, यो शिक्षा क्षेत्रको परिणाम जुन हामीले खोज्छौँ नि, यो एकै वर्षमा 2 वर्षमा यसको परिणाम देखिँदैन, तर पनि हामी कहाँ नीतिगत परिणाम देखिएको छ। यो कुरा हामी रामग्राम नगरपालिका क्षेत्रका नगरवासी र जनप्रतिनिधिको तर्फबाट भन्नु पर्दाखेरि हामी दावाका साथ भन्न सक्छौँ कि हाम्रो नगरपालिकाले बनाएको शिक्षा क्षेत्रको ऐन र नियमावलीले यस क्षेत्रका शिक्षा क्षेत्रमा चाहिँ राम्रो एउटा प्रभाव चाहिँ पारेको छ। कुनै पनि विद्यालयमा निःशुल्क रूपमा शिक्षा थिएन, सबै विद्यालयमा फिस लिने काम भइरहेको थियो। हामी आएपछि यो कुरालाई तत्काल हामी रोकेका छौँ। कुनै पनि विद्यालयमा, सामुदायिक विद्यालयमा 10 क्लाससम्म कुनै पनि शुल्क लिन पाइँदैन, बरु नपुग भएको रकम चाहिने नगरपालिकाबाट हामीले खर्च दिन्छौँ, बेयर गर्छौँ। त्यसको एक्ज्याक्ट चाहिने के हो त्यो खर्च हामीले दिन्छौँ। मेयर साहब, अहिले 1 देखि 1 क्लासदेखि 10 क्लाससम्मको शुल्क निःशुल्क भन्नुभयो, तपाईँहरूले अनुगमन गर्नु भएको छ, उहाँहरूले लिनु भएको छ कि छैन भनेर? डेफिनेटली मैले दावाको साथ भन्छु, कुनै पनि शुल्क लिएको छैन। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यस क्षेत्रमा भए गरेका घटनाक्रमहरूका विकासका कुराहरूलाई लिएर तपाईँले जुन यो टेलिभिजनको मार्फतबाट चाहिँ प्रसारण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। शिक्षा, कृषिदेखि पर्यटनसम्ममा बराहा क्षेत्रको लोभलाग्दो काम। सुपरमार्केटमा सपिङ गरेर बराहा क्षेत्रको दर्शन, बिरामी परे छेउमै छ अस्पताल। भगवानपुर गाउँपालिकाले उपलब्ध गरायो स्थानीय दलित समुदायलाई निःशुल्क जग्गा। खेतीमा व्यस्त बने स्थानीय, अब गाउँमै बन्ने भए स्वरोजगार। सिन्धुलीगढी संरक्षणमा जुट्यो कमलामाई नगरपालिका। ऐतिहासिक पर्यटकीय स्थल बनाउने अभियान, तीनै तहका सरकारको अग्रसरता आवश्यक। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिका नगरलाई समृद्ध बनाउन कसियो वडा। अति आवश्यक पूर्वाधार निर्माणको काम तीव्र, कोरोना कहरमा पनि रोकिएन विकास। पाइलै पिच्छे बुस्या कुकुरको बेगबेगी, मान्छेदेखि बाख्रासम्म टोक्न थालेपछि नियन्त्रणमा तात्यो सिद्धिचरण नगरपालिका। रेबिज भ्याक्सिनसँगै वन्ध्याकरण सुरु। र भोजपुरको टेम्के मयुङ बन्यो प्रदेश 1 कै पहिलो उज्यालो गाउँपालिका। 3738 घर जलमल्ल। मुख्यमन्त्री राई भन्छन् अब अँध्यारोमा बस्ने दिन गए। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब
यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। लामो समयदेखि जनप्रतिनिधिविहीन बनेका स्थानीय तहहरूले विकास निर्माणका क्षेत्रमा गतिला काम गर्न सकेका थिएनन्। आमजनमा एक प्रकारको निराशा र अविश्वास बढिरहेको थियो। देश संघीयतामा गएसँगै सम्पन्न तिनै तहका निर्वाचन र त्यसबाट आएका जनप्रतिनिधिप्रति सर्वसाधारणको आशा र भरोसा बढ्नु स्वाभाविक पनि थियो। नागरिकको अपेक्षा अनुसारका काम जनप्रतिनिधिहरूले गर्न नसकेको गुनासा पनि आइरहेकै छन्। तर धनुषाको छिरेश्वरनाथ नगरपालिका जस्ता केही स्थानीय तह भने आफ्ना पालिकालाई समृद्ध र विकसित बनाउन लागि परेका छन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। धनुषाको छिरेश्वरनाथ नगरपालिकाले नगरमा शिक्षा, स्वास्थ्य, कृषि र पशुपालनका क्षेत्रमा उल्लेख्य काम गरिरहेको छ। धनुषाको सदरमुकाम जनकपुर धामबाट झण्डै 13 किलोमिटरको दूरीमा रहेको छिरेश्वरनाथ नगरपालिकामा 7,775 घरधुरीमा कुल 41,793 जनसङ्ख्याको बसोबास रहेको छ। नगरपालिकामा 21वटा सामुदायिक विद्यालय, 2वटा मदरसा र 22वटा आवासीय निजी विद्यालय छन्। वडा नम्बर 2, 4, 5 र 7मा ठुला र साना गरेर 10वटा उद्योग समेत सञ्चालनमा छन्। केही दिनमै आफ्नै नयाँ भवनमा सर्ने तयारी थालेको छ यो नगरपालिकाले। गाविसको कार्यालय हो, यसलाई हामी छोड्ने स्थितिमा छौँ। हाम्रो आफ्नै भवन बनेको छ। अब पर्याप्त स्थान त छैन, तैपनि भुइँतला र पहिलो तला मिलाएर सम्पूर्ण प्रशासनिक कर्मचारीहरू त्यहाँ राख्ने हाम्रो तयारी हुँदैछ। नगरको वडा नम्बर 5 महेन्द्रनगरमै पालिकाले आफ्नो 50% लगानीमा सुविधा सम्पन्न आइसियु सहितको सर्पदंश उपचार केन्द्र स्थापना गरेको छ। झण्डै 1 करोड रुपियाँको लगानीमा बनेको यो केन्द्रलाई प्राविधिक रूपमा नेपाली सेनाले हेर्ने गरेको छ। पालिकाभित्रका गर्भवती, नवजात शिशु, अपाङ्ग महिला र वृद्धहरूका लागि विशेष प्याकेज समेत बनाएको छ नगरले। पालिकामा मृत्यु भएकाको परिवारलाई क्रिया खर्च समेत दिने गरेको छ छिरेश्वरनाथ नगरपालिकाले। गर्भवती भएको अवस्थामा एकपटक अनि बच्चा जन्मिसकेको बच्चालाई पनि पौष्टिक आहार खानको लागि चाहिँ 2400 एकपटक मात्रै हो र मोतिया बिन्दु अपरेसन गरेको खण्डमा चाहिँ 5000 अपरेसन खर्च केही राहत होस् भनेर त्यो पनि अन्तिम संस्कार खर्च भनेर त्यो पनि दिने गरेको छ। कृषि क्षेत्रमा पनि नगरपालिकाले राम्रो व्यवस्थापन गरेको छ भने किसानलाई सहुलियत दरमा सहज तरिकाले मल खाद समेत वडामै उपलब्ध गराउँदै आएको छ। नयाँ ग्रामीण सडकमा पिसिसी ढलान, कृषि सडक निर्माण गर्दै मठ, मन्दिर र मदरसालाई समेत संरक्षण गर्दै नगरपालिका अगाडि बढेकाले नगरवासी खुसी देखिएका छन् पालिकाको कामसँग। नगरमा यो युवाहरू बेरोजगारी छ, युवाहरूको रोजगार हुनुपर्ने, कृषिमा लगानी बढी जोड हुनुपर्ने, रोडबाट जहाँ तहाँ भद्रगोल छ, कृषिको बाटोमा पनि बिजुली, विद्युत यो सबै भए एकदम राम्रो हुन्छ किसानको। पालिकाले अब युवाहरूका लागि युवा स्वरोजगार कार्यक्रम ल्याउने तयारी गरेको छ। नगरको समग्र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढेको छिरेश्वरनाथ नगरपालिका धनुषाका अन्य पालिका भन्दा अगाडि जाने प्रयासमा छ। विकास र समृद्धिका सवालमा छिरेश्वरको यो गतिशील यात्रा नरोकियोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। धनकुटाको भेडेटारमा साकुरीगढी गाउँपालिकाले डिजिटल सूचना केन्द्र स्थापना गर्यो। सूचना केन्द्र मार्फत भेडेटारका पर्यटकीय स्थल र गाउँपालिकालाई हेर्न र बुझ्न सकिने। बाँकेको खजुरा गाउँपालिकाद्वारा 50% अनुदानमा कृषकलाई पावर टिलर वितरण। पावर टिलर पाएपछि किसान दङ्ग। कोरोनाको जोखिम बढेसँगै लमजुङको मध्य नेपाल नगरपालिका र मर्स्याङ्दी गाउँपालिकाको सेवा प्रवाह बन्द। नगर र गाउँ क्षेत्रमा उच्च सतर्कता। स्याङ्जाको वालिङ नगरपालिकाद्वारा कोरोना प्रभावित कृषकलाई बिउ बिजन तथा कृषि औजार प्रदान। 20 कृषकलाई 50,000 नगद र सामग्री समेत वितरण गरिने।
कोरोनाका कारण गत चैतदेखि बन्द भएका डोल्पाका विद्यालय स्थानीय तहले सञ्चालनमा ल्याए। क्वारेन्टिन चलाइएको विद्यालयमा सरसफाई गरेर पठन पाठन सुरु। बैतडीको पुरचौडी नगरपालिकामा कोभिड अस्थायी अस्पताल सञ्चालन। अब नगरवासी उपचारका लागि अन्यत्र जानु नपर्ने। किरात धर्मगुरु फाल्गुनन्द लिङदेनको 136औं जन्म जयन्तीको अवसरमा ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका र फुङलिङ नगरपालिकामा सार्वजनिक विदा। विभिन्न कार्यक्रम गरी लिङदेनको जन्म जयन्ती मनाइयो। पश्चिम नवलपरासीको बर्तघाट नगरपालिकाद्वारा डेङ्गु विरुद्धको अभियान सुरु। खल्डा खुल्डी पुरै र लार्वा खोजेर नष्ट गरिने। ललितपुरको कन्जोसोम गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत तरकारी खेती र बाख्रा पकेट अन्तर्गतका कार्यक्रमहरू लागू हुने। इच्छुक कृषि समूह र फार्महरूलाई आवेदन दर्ता गर्न गाउँपालिकाको आग्रह। ब्लड क्यान्सरबाट पीडित स्याङ्जाको पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डोलराज ढकालको भक्तपुर क्यान्सर अस्पतालमा उपचारका क्रममा निधन। दाताको साझेदारीमा जुम्लाका 3 स्थानीय तहमा 4 नमुना सामुदायिक सेवा भवन निर्माण सुरु। भवनलाई व्यावसायिक प्रयोजनका लागि किसानले प्रयोग गर्ने। सुर्खेतको गुरुबाकोट नगरपालिकाको भलाए दमारमा सशस्त्र प्रहरीको तालिम केन्द्र भवन निर्माण हुने। नगर प्रमुख हस्तपुनद्वारा शिलान्यास। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका विद्यालयले कोचिङ कक्षा चलाउने। शुल्क पालिकाले बेहोर्ने। सबै विद्यालयलाई प्रस्ताव पेश गर्न आह्वान। कोरोना महामारीलाई मध्यनजर गर्दै जुम्ला र कास्कीमा यस वर्ष तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध। अटेरी गर्नेहरूलाई संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार कारबाही गरिने। बाराको कलैया उपमहानगरपालिका 24 सखुईमा आगलागीका कारण 7 घर जलेर नष्ट। आगलागीबाट 7 लाख रुपैयाँ बराबरको भौतिक क्षति। कोरोना संक्रमणबाट रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको मधुबनी स्वास्थ्य चौकीमा कार्यरत एकजना सिनियर अनमीको भैरवा स्थित भीम अस्पतालमा मृत्यु। प्लाज्मा थेरापी दिएको भए पनि बचाउन नसकेको अस्पतालद्वारा जानकारी। स्याङ्जाको चापाकोट नगरपालिकाको आर्थिक सहयोगमा चापाकोटमा महिलाहरूका लागि 3 महिने सिलाइ कटाइ तालिम सुरु। महिलालाई स्वरोजगार बनाउने नगरको लक्ष्य। पर्यटन मन्त्री योगेश कुमार भट्टराईद्वारा ताप्लेजुङका स्थानीय तहलाई मास्क र सेनिटाइजर वितरण। स्वास्थ्य सामग्रीले कोरोना नियन्त्रणमा सहयोग पुग्ने। काठमाडौँको दक्षिणकाली नगरपालिकाले सबै नगरवासीको निशुल्क कोरोना बिमा र PCR परीक्षण गर्ने। बिमा गराउने निर्णय विपद व्यवस्थापन समितिको बैठकबाट पारित। र काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 स्थित थानकोटमा बसको ठक्करबाट बाजुराका 40 वर्षीय नवीन लोहारको मृत्यु। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। शिक्षा कृषिदेखि पर्यटनसम्ममा बराहा क्षेत्रको लोभलाग्दो काम। सुपरमार्केटमा सपिङ गरेर बराहा क्षेत्रको दर्शन। बिरामी परे छेउमै छ अस्पताल। भगवानपुर गाउँपालिकाले उपलब्ध गरायो स्थानीय दलित समुदायलाई निःशुल्क जग्गा। खेतीमा व्यस्त बने स्थानीय। अब गाउँमै बन्ने भए स्वरोजगार। सिन्धुलीगढी संरक्षणमा जुट्यो कमलामाई नगरपालिका। ऐतिहासिक पर्यटकीय स्थल बनाउने अभियान। तीनै तहका सरकारको अग्रसरता आवश्यक। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिका नगरलाई समृद्ध बनाउन कसियो वडा। अति आवश्यक पूर्वाधार निर्माणको काम तीव्र। कोरोना कहरमा पनि रोकिएन विकास। पाइलै पिच्छे बुस्या कुकुरको बेगबेगी। मान्छेदेखि बाख्रासम्म टोक्न थालेपछि नियन्त्रणमा तात्यो सिद्धिचरण नगरपालिका। रेबिज भ्याक्सिनसँगै वन्ध्याकरण सुरु। र भोजपुरको टेम्के मयुङ बन्यो प्रदेश 1 कै पहिलो उज्यालो गाउँपालिका। 3738 घर जलमल्ल। मुख्यमन्त्री राई भन्छन् अब अँध्यारोमा बस्ने दिन गए।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विद्युत उत्पादनको सम्भावनामा संसारकै दोस्रो मानिएको नेपालकै धेरै घरमा बिजुली बल्दैन भन्दा पत्याउन गाह्रो नै हुन्छ। तर यथार्थ यही छ हाम्रो। हाम्रा धेरै गाउँ बस्ती र सहरमै पनि सबै घरमा बिजुली पुगेको छैन। ठुला साना विद्युत आयोजना निर्माणका काम भइरहेका छन्। कतिपय सम्पन्नको चरणमा छन् भने कति रोकिएका छन् अनेक कारणले। तर गाउँ बस्तीमा भने अन्धकार कायम छ। यसबीचमै प्रदेश 1 को भोजपुरको टेम्के मयुङले भने आफूलाई उज्यालो गाउँ घोषणा गरेको छ। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट। भोजपुरको टेम्के मयुङ गाउँपालिका उज्यालो गाउँपालिका घोषणा भएको छ। यो गाउँपालिकालाई प्रदेश 1 को पहिलो उज्यालो स्थानीय तहको रूपमा मुख्यमन्त्री शेरधन राईले घोषणा गरेका हुन्। भोजपुरको टेङ्केमयुङ गाउँपालिकाका 3738 घर परिवारमा विद्युत विस्तार भएसँगै उज्यालो गाउँपालिका घोषणा भएको हो। भौगोलिक रूपमा ठूलो क्षेत्र रहेको यस गाउँपालिकाका 9वटै वडामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार भएको छ। उज्यालो गाउँपालिका घोषणापछि यहाँका स्थानीय हर्षित भएका छन्। पहिलाको जस्तो कुपी बालेर बस्नु परिरहेको छैन, पढ्न लेख्न सहज भइरहेको छ। अब त्यसमाथि नि कम्प्युटरको जमाना आइसकेको हुनाले नेटको पनि विस्तार भइरहेको छ। हामीलाई नेटबाट कामहरू गर्न सजिलो भइरहेको छ। गाउँपालिकाको पहिलो प्राथमिकतामा रहेको थियो विद्युत विस्तार। अब स्वास्थ्य, शिक्षा, कृषि तथा सडकको स्तर उन्नतिमा काम गरेर समृद्ध गाउँपालिका बनाउने लक्ष्य गाउँपालिकाको छ। हामी 3738 घर जनताहरू हामी टेम्केमयुङको पूर्ण जनताहरू हो। त्यसमा अब कति व्यक्तिहरूले आफू खुसीले नबाल्नु भएको कुरा फरक होला। यदि होइन भने हामीले चाहिँ जनताको पहुँचमा हुने गरी सबैतिर विद्युत पुर्याइदिएका छौँ। प्रदेशलाई 2 वर्षभित्र उज्यालो बनाउने प्रदेश सरकारको अभियान समेत छ। अब क्रमशः अन्य स्थानीय तहलाई पनि उज्यालो घोषणा गर्न प्रदेश सरकार लागि परेको छ। आज अँध्यारो मुक्त गाउँपालिकाको रूपमा यो पालिका घोषित भएको छ। पहिलो पालिका, यस प्रदेशको पहिलो पालिकाको रूपमा आज आफूलाई उभ्याएको छ ध्रुवराज राई, जो यो पालिकाको अध्यक्ष हुनुहुन्छ। विद्युत विस्तारका लागि गाउँपालिकाको 6 करोड 60 लाख, नेपाल विद्युत प्राधिकरणको 6 करोड 20 लाख, सङ्घीय सरकारको 50 लाख र प्रदेश सरकारको 10 लाख रुपैयाँ लागतमा गाउँपालिकाभरि विद्युत विस्तार गरिएको हो। आज यो टेम्केमयुङ गाउँपालिका पूर्ण विद्युतीकरण सम्पन्न गर्न हामी सफल भएका छौँ। यो बिचमा हामीसँग यति बजेट मात्रै पर्याप्त थिएन काम गर्न। यसको लागि मैले आज यो टेम्केमयुङ गाउँपालिकावासी जसले चाहिँ ठुलो मात्रामा जनश्रमदान गर्नुभयो, करिब हामीले एउटा प्राविधिक हिसाबले एनालाइसिस गर्दै गर्दा करिब 4 करोड बराबरको श्रमदान यहाँ टेम्केमयुङ गाउँपालिकावासीबाट भएको देखिन्छ। भोजपुरमा हालसम्म 48% नागरिक विद्युतको पहुँचमा रहेका छन्। यससँगै अन्य स्थानीय तहमा पनि विद्युत विस्तारको काम भइरहेको छ। अबका केही वर्षमा भोजपुरका सबै स्थानीय तहमा विद्युत पुर्याउने लक्ष्य पूरा हुने आशा गरौँ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। शिक्षा, कृषिदेखि पर्यटनसम्ममा बराहा क्षेत्रको लोभलाग्दो काम। सुपरमार्केटमा सपिङ गरेर बराहा क्षेत्रको दर्शन। बिरामी परे छेउमै छ अस्पताल। भगवानपुर गाउँपालिकाले उपलब्ध गरायो स्थानीय दलित समुदायलाई निःशुल्क जग्गा। खेतीमा व्यस्त बने स्थानीय, अब गाउँमै बन्ने भए स्वरोजगार। सिन्धुलीगढी संरक्षणमा जुट्यो कमलमाई नगरपालिका। ऐतिहासिक पर्यटकीय स्थल बनाउने अभियान। तीनै तहका सरकारको अग्रसरता आवश्यक।
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 कालिका नगरलाई समृद्ध बनाउन कसियो वडा। अति आवश्यक पूर्वाधार निर्माणको काम तीव्र। कोरोना कहरमा पनि रोकिएन विकास। पाइलै पिच्छे बुस्या कुकुरको बेगबेगी मान्छेदेखि बाख्रासम्म टोक्न थालेपछि नियन्त्रणमा तात्यो सिद्धिचरण नगरपालिका। रेबिज भ्याक्सिनसँगै वन्ध्याकरण सुरु। र भोजपुरको टेम्केमयुङ बन्यो प्रदेश 1कै पहिलो उज्यालो गाउँपालिका। 3738 घर जलमल्ल। मुख्यमन्त्री राई भन्छन् अब अँध्यारोमा बस्ने दिन गए। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।